धितोपत्र बोर्ड अध्यक्षका लागि 3 जनाको नाम सर्टलिस्ट, हमालको सम्भावना बलियो। अर्थ मन्त्रालयले गठन गरेको छनौट तथा सिफारिस समितिले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 जनाको नाम सर्टलिस्ट गरेको छ। समितिले डाक्टर गोपाल प्रसाद भट्ट, रमेश कुमार हमाल र कृष्णराज पोखरेलको नाम सर्टलिस्ट गरेको हो। यसअघि आवेदन दिएका 15 जना मध्येबाट 5 जनाको नाम सर्टलिस्टमा आएको थियो। 5 जनामा डाक्टर गोपाल भट्ट, रमेश हमाल, खगेन्द्र कटुवाल, निरज गिरी र कृष्णराज पोखरेल परेका थिए, जसमध्येबाट 3 जनालाई सर्टलिस्ट गरिएको हो। यी 3 जना मध्ये पनि रमेश हमालको सम्भावना बलियो रहेको बताइन्छ। उनी प्रधानमन्त्री शेरबहादुर देउवाको निकटका व्यक्ति हुन्। हमालसँग विदेशका शेयर बजारको ज्ञान र अनुभव रहेको छ। हमाललाई नियुक्ति दिलाउन प्रधानमन्त्री पत्नी आर्जु राणा नै लागि परेको स्रोतको दाबी छ। हमाल पूर्व गैर आवासीय नेपाली पनि हुन्। उनी एनआरएन थाइल्यान्डका पूर्व अध्यक्ष समेत हुन्। नेशनल हाइड्रो पावरले गर्यो लाभांश घोषणा, 50% हकप्रत पनि निष्कासन गर्ने। नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडले लाभांश र हकप्रत प्रस्ताव गर्दै वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई 18.525% बोनस शेयर र 0.975% नगद गरी कुल 19.5% लाभांश वितरण गर्ने भएको छ। यसैगरी कम्पनीले बोनस शेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजीको 10:5 को अनुपातमा अर्थात् 50% हकप्रत शेयर निष्कासन गर्ने प्रस्ताव पनि गरेको छ। कम्पनीको 25औं वार्षिक साधारण सभा फागुन 30 गते सोमबार अनलाइनको माध्यमबाट विनायकनगर नयाँ बानेश्वर काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि फागुन 13 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 12 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भए कायम हुने शेयरधनीहरूले मात्रै साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। ग्रीन भेन्चर्सको आइपिओ आजदेखि खुल्यो। आयोजना प्रभावित क्षेत्रका स्थानीयले भर्न पाउने। ग्रीन भेन्चर्स कम्पनी लिमिटेडले आज फागुन 2 गते सोमबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा जारी पुँजीको 10%ले हुन आउने प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ अङ्कित दरमा 31,50,000 किता आइपिओ निष्कासन गरेको हो। कम्पनीले यो आइपिओ आयोजना प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गाको खिजीदिम्बा गाउँपालिका 1, 2, 3, लिखु गाउँपालिका 9 तथा रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका 2 र उमाकुण्ड गाउँपालिका 7 का बासिन्दाहरूका लागि निष्कासन गरेको हो। आइपिओमा स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतममा 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले आइपिओमा छिटोमा फागुन 16 गतेसम्म र उक्त अवधिमा सबै बिक्री नभएमा ढिलोमा चैत्र 1 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण शेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गरेको छ। लगानीकर्ताले यस आइपिओमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, ग्रीन भेन्चर्स लिमिटेड पुतली सडक काठमाडौँ, लक्ष्मी बैंक लिमिटेडको मन्थली शाखा, नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको लिखु शाखा, मेगा बैंक लिमिटेडको खिजीदिम्बा शाखा, मेगा बैंक लिमिटेडकै मन्थली शाखाबाट आवेदन दिन सक्नेछन्। कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। नेप्सेमा सुधार सम्हालिने प्रयास गर्दै शेयर बजार सम्हालिने प्रयास गर्दैछ। हिजो 100 अङ्कभन्दा धेरैले घटेको बजार आज अन्तिममा हरियो भएर बन्द भएको छ। हिजो भारी गिरावट देखिएको बजारमा आज भने सुधारको सङ्केत देखिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2798 बिन्दुमा पुगेको छ। आज सेन्सेटिभ परिसूचक भने 0.36 अङ्कले घटेर 511.30 बिन्दुमा झरेको छ। कुल 227 वटा कम्पनीको 75,49,779 किता शेयर खरिद बिक्री हुँदा 3,68,40,09,900 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 5 वटा उपसमूहको शेयर घटेको छ भने बाँकी 8 वटा उपसमूहको शेयर बढेको छ। सोमबार कारोबारमा नेशनल हाइड्रो पावर कम्पनी लिमिटेड अब्बल रहेको छ। कम्पनीको 54,91,00,000
1,93,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 8.13% बढेर 665 रुपियाँ पुगेको छ। यस दिन मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको शेयर मूल्य 3.85% घटेर 575 रुपियाँ कायम भएको छ। तरलताको सङ्कट देखाउँदै वृद्धि गरिएको ब्याज दर पुनरावलोकन गर्न इन्भेस्टर्स फोरमको आग्रह। नेपाल इन्भेस्टर्स फोरमले तरलताको सङ्कट देखाउँदै अत्याधिक वृद्धि गरिएको ब्याज दर पुनरावलोकन गर्न आग्रह गरेको छ। फोरमले आज एक प्रेस विज्ञप्ति सार्वजनिक गर्दै लगानीकर्ताको भावना र मर्म विपरीत एकतर्फी रूपमा तरलताको सङ्कट देखाउँदै सम्पूर्ण लगानीको क्षेत्रलाई असर पर्ने गरी अत्याधिक वृद्धि गरिएको ब्याज दरको यथाशीघ्र पुनरावलोकन गर्न सम्बन्धित निकायसँग अनुरोध गरेको हो। आर्थिक समृद्ध अभियानलाई मूर्त रूप दिन आवश्यक पर्ने स्वदेशी पुँजी निर्माणको निर्विकल्प आधार पुँजी बजार भएको हुनाले पुँजी बजारको विकास र विस्तारका लागि सरकारवाला पदाधिकारीहरू तथा निकायहरू अझ बढी गम्भीर हुन र यस्तो विषम परिस्थितिमा लगानीकर्ताहरूले संयम धैर्यता एवं सुझबुझका साथ लगानी गर्न पनि फोरमले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। युनाइटेड मोदी हाइड्रो पावरले डाके साधारण सभा, लगानीकर्ताको हात खाली। युनाइटेड मोदी हाइड्रो पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको फागुन 1 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा फागुन 26 गते बिहिबार कम्पनीको रजिस्टर कार्यालय हेरिटेज प्लाजा 2 कमलादी काठमाडौँमा भर्चुअल माध्यमबाट बिहान 11 बजेदेखि सुरु हुनेछ। कम्पनीले लाभांश प्रस्ताव गरेको छैन, त्यसैले कम्पनीका लगानीकर्ताहरूको हात खाली हुने भएको छ। कम्पनीले साधारण सभा प्रयोजनका लागि फागुन 5 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 4 गतेसम्म नेपाली स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। नेप्सेमा 2 कम्पनीको बोनस सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सोमबार 2वटा कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार ज्योति विकास बैंक लिमिटेडको 11% बोनस बापतको 42,29,305.06 फिर्ता शेयर सूचीकृत भएको हो। त्यसैगरी नेपाल लिभ आइल लिमिटेडको 30% बोनस बापतको 90,053 फिर्ता शेयर आज नेप्सेमा सूचीकृत भएको हो। नाडेप लघुवित्तको नाफामा गिरावट, बढ्यो खुद ब्याज आम्दानी। नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाको नाफा 2,01,90,000 रुपियाँमा सीमित भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 55.75% थोरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 4,56,31,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आम्दानी भने 41.77% बढेर 19,41,64,000 रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आम्दानी 13,69,57,000 रुपियाँ रहेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाको सञ्चालन मुनाफा 57.72% घटेर 2,93,74,000 रुपियाँमा सीमित छ। गत वर्ष संस्थाले 6,94,67,000 रुपियाँ सञ्चालन मुनाफा गरेको थियो। संस्थाको चुक्ता पुँजी 40,48,00,000 रुपियाँ र जगेडा कोषमा 38,82,03,000 रुपियाँ सञ्चित रहेको छ। संस्थाको वार्षिक प्रतिशेयर आम्दानी EPS 9 रुपियाँ 98 पैसा र प्रतिशेयर नेटवर्थ 195 रुपियाँ 9 पैसा रहेको छ। सोमबार सुन चाँदी दुवैको मूल्य स्थिर। सोमबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। आज पनि सुनको मूल्य प्रति तोला 95,500 रुपियाँमा र चाँदीको मूल्य प्रति तोला 1,300 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्त्य नेपाल स्टक एक्सचेन्ज नेप्सेका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीको यस भनाइबाट यो चाहिँ फाइनेन्सियल लिटरेसी चाहिँ एकदम हुँदै भएन। हामी यहाँ चाहिँ ठुल्ठुला लिडरहरूले त नबुझेको अवस्था हो कि भन्ने जस्तो चाहिँ छ भने अब सर्वसाधारणले त झन् बुझ्नै भएको छैन। त्यसले गर्दा यसलाई एकदम व्यापक रूपमा चाहिँ यस्तो शेयर शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अब र एकदम यसका चाहिँ विविध पक्षहरूमा यसका सबल पक्ष, यसका कमजोरी, यसका चुनौती
यसका अवसरहरूका बारेमा नीतिगत व्यवस्थाहरू ऐन नियम नीति निर्णयहरू के छन् ध्यान दिनुपर्ने कुराहरू के हुन्छन् ती सबै पक्षलाई समेटेर अब यो सेयर शिक्षा सञ्चालन गर्नु एकदम जरुरी छ। त्यो हामी चाहिँ यहाँ केही त भएको छ भोलि नै एउटा हामी ललितपुरमा चाहिँ हाम्रो एउटा कार्यक्रम चाहिँ छ र मैले त्यो धेरै सानो स्तर कार्यक्रममा अलिक ठुलो व्यापक सहभागितामा अलिक मफसलतिर पनि हामी जाउँ भन्ने कुराहरू गरिरहेको छ। कोरोना के सन्दर्भले गर्दा अलिक बाहिर धेरै भन्न सकिन्छ सानो सानोमा गरौँ भन्नु यसलाई हामी एउटा चाहिँ हामी प्रत्यक्ष चाहिँ अब मास चाहिँ एवेरनेसबाट सकिन्छ अर्को मिडिया मार्फत जान सकिन्छ अर्को विभिन्न चाहिँ अब कम्पिटिसन कलेजमा चाहिँ अब चाहिँ सेयर बजार सम्बन्धी एउटा निबन्ध प्रतियोगिता गर्न सकिएला अरू के हुन्छ भने विभिन्न माध्यमहरू ती माध्यमहरूलाई प्रयोग गर्नुपर्छ भने मैले मान्यता मेरो बुझाइ चाहिँ रहेको छ।